रेडी भयो चाउमिन? यस, नट एट, जस्ट अहिले गार्निस गर्नुपर्छ अहिले। यो चाहिँ इन्स्ट्यान्ट नुडललाई मैले चाउमिन बनाएको। यो क्विक चाउचाउ भन्छ नि, क्विक नुडल इन्स्ट्यान्ट। त्यस्तो पनि हुन्छ त्यसको? चाउमिन क्विक नुडललाई सुप मात्रै खाँदा अब होइन, गर्मीमा समरमा उयो हुन्छ। सो मैले चाहिँ यसलाई चाउमिन बनाएको इन्स्टेड अफ सुप। नुडललाई मैले चाउमिन बनाएको। यो मैले अहिले गार्निस गर्दैछु ग्रिन चिली पाउडरले है, कोरियन चिली पाउडर। यो त म चाहिँ नि उयो सम्झिँदो रहेछ कि ड्राक सोय एड गर्दा पनि हुन्छ। आफूलाई कुन फ्लेभर मनपर्छ होइन, ड्राक सोयले डार्क सोय हालेको यो ड्राक सोय एड गर्ने आफूलाई उयो मनपर्छ। अनि मलाई चाहिँ मनपर्छ ड्राक सोय, लाइट सोय। अनि यदि आफूलाई मनपर्ने फ्लेभर अनुसार सेसमी ओइल युज गरे पनि हुन्छ। सेसमी ओइल नभएर अहिले मैले जस्ट सिम्पल सेसेमी ओइल पनि चाहिने हो। सेसमी ओइल हाल्यो भने मिठो फ्लेभर चाउमिनलाई मिठो, जस्तै कोरियन, जापानिज, चाइनिजको फ्लेभर हुन्छ। चाइनिजहरूको उहाँहरूले त्यही युज गर्छ नि त। अब हामी नेपालीहरू चाहिँ युज गर्दैन नि त चाउमिनमा। उहाँहरूको चाहिँ अलिक फ्राइड। मैले चाहिँ यसलाई भेज एक चाउमिन बनाएको। अब म भेज एक चाउमिन हो यो? भेज एक गरेर हाल्छु। अनि अब के मनपर्छ होइन, अब स्वाद अनुसार यदि अन्डालाई फ्राई गरेर पछि एड गर्ने हुन्छ, त्योसँगै एड गर्दा हुन्छ। तर एड गर्दा छिटै पाक्ने, अन्डा त तुरुन्तै पाकिहाल्छ नि त। सो अब म चाहिँ अब यसलाई मिक्स गर्ने हो। अब यो गरेपछि चाउमिन इज रेडी है। ग्रिन स्प्रिङ ल अब यसलाई ओनियन हैन, स्प्रिङ अनियन ओ यो चाहिँ लिनुहोस् त। यस्तो हुन्छ है स्प्रिङ अनियन। अब यो के हो त्यो? अब यो चाहिँ कोरिएन्डर, सलेन्ट्रो पनि भन्छ, कोरिएन्डर लिफ, फ्रेस कोरिएन्डर लिफ हैन, सलेन्ट्रो पनि भन्छ। अनि यसलाई अब आफूलाई स्वाद अनुसार हैन के मनपर्छ अब। अनि यो गरेर अब यसलाई के गर्ने हो र? सट्ट गार्निस गरिदिने। गार्निस गर्ने हजुर, गार्निस गर्ने। अनि यसलाई स्टिर एकचोटि यसरी होइन मिक्स सबै गरिदिने। लुक्स यम्मी होइन त। अब अर्को चाउमिनलाई टाइम लाग्छ, यसलाई लागेन। सट्ट म अनि कस्तो भयो टेस्ट? हुन्छ, यो चाउमिन रेडी भयो। अब आफूलाई पछि के अब पिरो चिल्लो होइन ससहरू के खानु मन लाग्छ सट्ट खाए हुन्छ। अब हालिदिन्छ फ्लेभर होइन, मलाई चाहिँ मनपर्छ। हेल्थको लागि होइन, हर्ब खानु राम्रो हो, ग्रिन भेजिटेबल। फेरि एकचोटि एड गरिदिउँ सबै। यो एड गरेपछि चाहिँ सट्ट अब रेडी भयो खानालाई। रेडी भयो। यदि जेमा खान्छ बाउलमा होइन, प्लेटमा कुनै पनि अब सर्भ गरेर खान सक्नुहुन्छ। घरमा चाउमिन कार्यक्रम रेडी भयो।